देशको ठेगाना समयको गर्भमा हुर्किएका अनेक सभ्यताहरू जन्माउँदैछन् नयाँ सिमानाहरू। च्यापेर हारजितको इतिहासको अनुहार दौडिरहेछ रफ्तारमा, हराउँदै भेट्दै आफ्नै अस्तित्व। यो समय बजाउँदा बजाउँदैको च्याप्रो फन्काएर मूल खाबोमा नाच्दा नाच्दैको सिली छाडेर आधाउरीमै सेलोहरूलाई एक्लै छाडेर डम्फुको ताल आफैसँग बोकेर आफ्नै उचाइको स्वामित्व सहित जवानीको झोलामा नवीन सपना भिरेर हेडीगोठहरूबाट साइड पारेर झिसमिसेमै निस्कि हिँडेको हिमालको सुदूर यात्रामा सामेल देश विश्वयुद्धको निर्मम ध्यानहरूमा साहस र बहादुरीको तपमा सहित च्यापिरहेको भेटिन्छ। गुराँसको रङ बोकेर खोज्दै जीवनको फराकिलो क्यानभास, जिन्दगीको नयाँ ठेगाना खोज्न भन्दै देउरालीमा पाखी चढाउँदै अलग भएको पहाडको सिउँदोका साक्षीहरू, चाँडै फर्कने बाचाहरू, साकेलाबाट हराएको खोले, मेलोबाटै बेपत्ता बाउसे, मेलाबाट ओझेल परेको लाखे, पहाडको आँगनबाट मारुनीसँगै एकाएक गायब भएको देश, युद्ध र छिमेकीको सिमानातिर पहिरो जस्तो छातीको कङ्कालमा छेद विच्छेद भेटिन्छ। सुखको कविता वा खुसीको गीत खोज्दै सिमाना छाम्दै बग्ने नदीका सुस्केराहरू, फाँटहरूको मन्द ढुकढुकी, आफ्नै इतिहासको गोरेटो, माटोको सुगन्ध बाँड्दै उतै उडेका एक फुल सृजनशीलतासँगै बहकिएको देश भेटिन्छ अरबको बालुवा घारीमा तिर्खाहरूको कङ्कालमा तड्पिरहेको। खोज्दै जाने हो भने देश भेटिन सक्छ माचु पिचुको भग्नावशेषमा खिरहेको, पेट्राको गुलाबी भित्ताहरूको वास्तुकलासँगै च्यातिरहेको, ग्रेट वालको अस्तित्वभित्र तिचिरहेको, ताजमहलको पारदर्शी ताजमा टल्किरहेको, ट्विन टावरको जगमा पुरिएको, पानामाको जङ्गलतिर सपनाको अनघन्टा छायामा बहुतारिरहेको। भेटिन सक्छ लासाको नुन किन्ने भिडहरूमा, हङकङतिर सुन किन्ने हतारहरूमा, तिब्बततिर प्यागोडा दरबारको डिजाइनमा व्यस्त, समुद्री तटमा मस्त, विश्व शान्तिको सन्देश सहित मरुभूमिमा सिउँडीको काँडामा फुल्न खोजिरहेको, अमेजनको छेउछाउ तोडिँदै अदितियाको गर्मीमा परिवारको सम्झना सुसेटिरहेको, साइबेरियाको चिसोमा घर फर्कने बाटो हेरिरहेको, वा नजिकै पनि भेटिन्छ देश, कतै घोषणापत्रहरूमा छुटिएको, भाषणहरूमा गुन्जिरहेको, भर्ती पसलमा गर्जिरहेको। र अहिले एउटा खतरा छ, जेसुकै अवस्थामा जहाँसुकै भेटिने देश कुनै दिन सिमानाभित्र भेटेन भने के हुन्छ? र अहिले एउटा खतरा छ, जेसुकै अवस्थामा जहाँसुकै भेटिने देश कुनै दिन सिमानाभित्र भेटेन भने के हुन्छ? त्यसैले चढेर वीरताको कोही रगत पसिनाले कोरेको सिमानाभित्र सङ्घालेको देश अब भेटिनुपर्छ यतै पाखातिर, भविष्यको रङ्गीन इन्द्रेणी टाँगिरहेको, छातीभरि स्वाभिमानको तोरी फुल फुलाइरहेको, फाँटहरूमा सपनाको तरङ्ग झुलाइरहेको, केटाकेटीहरूसँगै मुस्कुराइरहेको, युवाहरूसँगै मुठी कसिरहेको, नदीहरूसँगै बगिरहेको, नसामा गइरहेको, मुटुमा धड्किरहेको, र भेटिनु हुँदैन नभेटिनु पर्ने ठाउँतिर, खोज्नु पनि हुँदैन जताततै, किनकि देशको अन्तिम ठेगाना हाम्रो आफ्नै छाती हो। धन्यवाद।